साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2081 साल असोजको 23 गते बुधबारको गोरखापत्र दैनिकमा प्रकाशित गोरखापत्र ज्ञानसागरको वस्तुगत प्रश्नोत्तरको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौं। हरेक बुधबार प्रसारण हुने गोरखापत्र ज्ञानसागर सिरिजको यो हाम्रो च्यानलको 126औं भिडियो हो। विगत 125 हप्ताका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसंग। प्रश्न नम्बर 1, विश्वकै प्रतिष्ठित नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901 देखि। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार चाहिँ स्विडेनको राजधानी स्टकहोममा दिइन्छ। नोबेल पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्छन्। अब प्रश्न नम्बर 2, विश्व बैंकले नेपालका सडक कालोपत्रे गर्न भित्राएको प्रविधिलाई के भनी चिनिन्छ भन्दा ओटासिल प्रविधि भनी चिनिन्छ। यसैगरी प्रश्न नम्बर 3, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन् भन्दा मोहन शमशेर हुन्। त्यसैगरी प्रश्न नम्बर 4 हेरौँ, सैपाल हिमाल र उराई बन्ज्याङ कुन जिल्लामा रहेका छन् भन्दा बझाङ जिल्लामा रहेका छन्। प्रश्न नम्बर 5 हेरौँ, पृथ्वी जस्तै आकार र तापक्रम रहेको दाबी गरिएको रोस 128b नामक ग्रह पत्ता लगाउने खगोलविद को हुन् भन्दा क्यालिफोर्नियाका फ्र्याङ्क एल्मोर रोस हुन्। सन् 2017 मा पत्ता लागेको सो ग्रह हाम्रो सौर्यमण्डल प्रणालीबाट 11 प्रकाश वर्ष टाढा रहेको वैज्ञानिकले बताएका छन्। उक्त ग्रहमा एलियन नामक जीव हुन सक्ने वैज्ञानिकहरूको अनुमान गरेका छन्। हालको प्रविधि अनुसार सो ग्रहमा पुग्न झण्डै 1,41,000 वर्ष लाग्ने वैज्ञानिकहरूको ठम्याइरहेको छ। सो ग्रहले रेड ड्वार्फ नामक तारालाई परिक्रमा गरिरहेको खगोलविदले जनाएका छन्। अब प्रश्न नम्बर 6, अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको स्थापना कहिले भएको हो? सन् 1904 मे 21 मा भएको हो। यसको प्रधान कार्यालय स्विजरल्यान्डको ज्युरिचमा रहेको छ। पहिलो फिफा विश्वकप सन् 1930 मा उरुग्वेमा सम्पन्न भएको हो। फिफाको आदर्श वाक्य चाहिँ फर द गेम फर द ओल्ड रहेको छ। अब प्रश्न नम्बर 7, प्रसिद्ध वैज्ञानिक स्टेफन हकिङको जन्म कहिले र कहाँ भएको थियो? सन् 1942 को जनवरी 8 मा बेलायतमा भएको थियो। ब्ल्याक होलको विस्फोटबाट ब्रह्माण्डको उत्पत्ति भएको अवधारणा उनले प्रस्तुत गरेका छन्, जसलाई हकिङ रेडिएसन भनी चिनिन्छ। ब्रह्माण्ड सम्बन्धी उनको चर्चित पुस्तक अ ब्रिफ हिस्ट्री अफ टाइम सन् 1988 मा प्रकाशित। यो पुस्तक 1 करोड भन्दा बढी प्रति बिक्री भइसकेको छ। उनी मोटर न्युरोन नामक स्नायु सम्बन्धी रोगबाट पीडित थिए। 21 वर्षको उमेरदेखि नै उनको निधन सन् 2018 को मार्च 14 मा भएको थियो। उनका कृति अ ब्रिफ हिस्ट्री अफ टाइम सन् 1988 को, ब्ल्याक होल एन्ड बेबी युनिभर्स 1993 को, द युनिभर्स इन अ नटसेल सन् 2001 को, त्यस्तै गरी अन द सोल्जर अफ जायन्ट्स सन् 2002 मा, गड क्रिएटेड द इन्टिगर सन् 2005 को, द ग्रान्ड डिजाइन सन् 2010 को, द ड्रिम द्याट स्टफ इज मेड सन् 2011 को, त्यसै गरी माई ब्रिफ हिस्टोरी सन् 2013 को पुस्तक रहेका छन्। प्रश्न नम्बर 8, मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा सम्बन्धी कमजोरी पत्ता लगाउन र ठूलो क्षतिबाट बस्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनिन्छ भन्दा बग बाउन्टी प्रोग्राम भनिन्छ। कमजोरी पत्ता लगाउन ती कम्पनीहरूले बग बाउन्टी प्रतियोगिता राख्ने गर्छन् र त्यसका लागि निमन्त्रणा दिने गर्दछन्। यस कार्यमा साइबर सुरक्षामा दिग्गज इथिकल ह्याकरदेखि भर्खर यस क्षेत्रमा रुचि राख्ने जोसुकैले सहभागिता जनाउन सक्दछन्। यसरी डिजिटल उत्पादनमा रहेका छिद्र वा कमजोरी भेटिएमा त्यस कम्पनीलाई खबर गरिन्छ र त्यस्तो कमजोरी भेट्टाउने पहिलो व्यक्ति बन्न सक्नेलाई सो कम्पनीले घोषणा गरेको रकम प्रदान गर्दछ, जसलाई बग बाउन्टी रिवार्ड भनिन्छ। गुगल, फेसबुक, माइक्रोसफ्ट लगायतका टेक कम्पनीले नियमित रूपमा यस्तो प्रोग्राम सञ्चालन गर्ने गर्दछन्। अब प्रश्न नम्बर 9, हालै पूर्वी नेपालका विभिन्न जिल्ला समेटी रेखाङ्कन गरिएको पदमार्ग कुन हो भन्दा मुन्दुम पदमार्ग हो। नेपाल पर्यटन बोर्डको सहयोग तथा
मयुङ टेम्के साल्पा सिलुङचुङ पर्यटन प्रबन्धन केन्द्रको सक्रियतामा विज्ञसहितको टोलीद्वारा खोटाङ भोजपुर सखुवासभा एवं सोलुखुम्बु क्षेत्रको पर्यटन प्रबन्धन गर्ने उद्देश्यका साथ सो पदमार्गको अवधारणा अघि सारिएको हो। प्रश्न नम्बर 10 द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1616 को भदौ 25 मा। त्यसैगरी प्रश्न नम्बर 11 हेरौँ। स्काई ल्याब भन्नाले के बुझिन्छ भन्दा पृथ्वीका बारेमा विविध प्रकारका अनुसन्धान गर्न अन्तरिक्षमा स्थापित प्रयोगशाला बुझिन्छ। प्रश्न नम्बर 12 मानव शरीरको सबैभन्दा ठूलो ग्रन्थि कुन हो भन्दा कलेजा हो। प्रश्न नम्बर 13 पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2064 सालदेखि। प्रश्न नम्बर 14 FTTH को पूरा रूप के हो भन्दा फाइबर टु द होम हो। नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTH को शुभारम्भ विक्रम सम्वत 2076 को भदौ 23 गते रूपन्देहीको गैडाहवा स्थित सूर्यपुरा बजारबाट गरेको हो। FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने जनाइएको छ। प्रश्न नम्बर 15 फेसियल भेरिफिकेसन अनुहार अर्थात् मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो भन्दा सिङ्गापुर हो। सिङ्गापुरले आफ्नो नेसनल आइडेन्टिटी स्किम अन्तर्गत फेसियल भेरिफिकेसन पद्धति अपनाउने भएको छ। यो सँगै सिङ्गापुर फेसियल भेरिफिकेसन मार्फत नागरिकको पहिचान गर्ने विश्वकै पहिलो मुलुक बनेको छ। उक्त बायोमेट्रिक सुविधाको प्रयोगबाट सिङ्गापुरका नागरिकले निजी र सरकारी सेवाहरू प्राप्त गर्न सक्नेछन्। प्रश्न नम्बर 16 सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के भनिन्छ भन्दा व्हाइट हेलमेट्स भनिन्छ। त्यसैगरी 17 राष्ट्रपति तथा उपराष्ट्रपति बन्नका लागि न्यूनतम उमेर हदको प्रावधान कति रहेको छ भन्दा 45 वर्ष रहेको छ। राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि 5 वर्षको हुन्छ। त्यसैगरी प्रश्न नम्बर 18 नेपाल र मौरिसस बीच श्रम सम्झौता कहिले भएको हो? सन् 2019 को जुन 11 मा। मौरिसस नेपालसँग श्रम सम्झौता गर्ने पहिलो अफ्रिकी राष्ट्र हो। त्यसैगरी प्रश्न नम्बर 19 असंलग्न आन्दोलनको प्रथम शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भन्दा सन् 1961 को सेप्टेम्बर 1 देखि 6 युगोस्लोभियाको बेलग्रेडमा। त्यसैगरी प्रश्न नम्बर 20 फाइनान्सियल एक्सन टास्क फोर्स FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो भन्दा साउदी अरब हो, पहिलो अरब मुलुक। त्यसैगरी प्रश्न नम्बर 21 विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई कतिऔं कला नगरीका रूपमा घोषणा गरेको छ भन्दा 35औं। त्यसैगरी प्रश्न नम्बर 22 इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको रुपियाँलाई के भनिन्छ भन्दा रिङ्गिट भनिन्छ मलेसियाको रुपियाँलाई। त्यसैगरी प्रश्न नम्बर 23 मार्साप नामक उपनामले चिनिने नेपाली साहित्यकार को हुन् भन्दा मदनमणि दीक्षित हुन्। त्यसैगरी प्रश्न नम्बर 24 मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए भन्दा 24 राज्यहरू थिए। प्रश्न नम्बर 25 नेपालमा हुने साइबर अपराध सम्बन्धी गतिविधि विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई के भनिन्छ भन्दा चार्ली फोक्स्टर भनेर चिनिन्छ। प्रश्न नम्बर 26 नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो भन्दा विक्रम सम्वत 2071 को असोज 13 देखि। प्रश्न नम्बर 27 विश्वका 50 देशका राष्ट्रिय गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने कलाकार को हुन् भन्दा बागलुङका रामजी नेपाली हुन्। प्रश्न नम्बर 28 कुनै भौतिक परिमाण मापनका लागि बनाइएको स्ट्यान्डर्ड परिमाणलाई के भनिन्छ भन्दा इकाइ भनिन्छ। भौतिक परिमाणका इकाइहरूलाई आधारभूत इकाइ र तत्जन्य इकाइ गरी दुई भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 29 नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो भन्दा विक्रम सम्वत 2002 को असोज 1 गतेदेखि। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 गतेदेखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक 100 त्यसैगरी 10 अनि 5 का दरका कागजी नोट जारी भएका थिए। 3 थरी 100 का 10 का र 5 का। सदर मुलुकी खानाबाट जारी गरिएका ती नोटहरूमा दस्तखत गर्ने खजान्ची चाहिँ जनकराज थिए। त्यसैगरी प्रश्न नम्बर 30 ब्लुटुथ भन्नाले के बुझिन्छ भन्दा छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि भन्ने बुझिन्छ। प्रश्न नम्बर 31 एसियाको अपरेसन डायलग ACD को स्थापना कहिले गरिएको हो भन्दा सन् 2002 को जुन 18 मा। नेपाल सन् 2016 को मार्च 10 मा ACD को सदस्य बनेको हो र हाल ACD मा नेपाल सहित 34 राष्ट्र सदस्य रहेका छन्।
प्रश्न नम्बर 32 अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको भन्दा सन् 2009 देखि विश्वमै लोपोन्मुख अवस्थामा पुग्न लागेपछि यसको संरक्षणमा सहभागिता जुटाउन गिद्ध सचेतना दिवस मनाउन थालिएको हो। सिनो खाएर वातावरण सफा गर्ने भएकालाई गिद्धलाई प्रकृतिको कुचिकार पनि भनेर चिनिन्छ। गिद्ध विनाशको प्रमुख कारण पशुको उपचारमा प्रयोग गरिने औषधि डाइक्लोफेनेक रहेको हो। नेपालमा गिद्ध संरक्षणका लागि गिद्धलाई शुद्ध आहार उपलब्ध गराउन देशभर आधा दर्जनभन्दा बढी स्थानमा जटायु रेस्टुरेन्ट सञ्चालनमा ल्याइएको छ। ओके, यो सँगै आजको गोरखापत्र दैनिकमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो हो यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।